नमस्ते साथीहरू। नेपालको ड्राइभिङ लाइसेन्स एक्सचेन्ज गर्दै हुनुहुन्छ या पोर्चुगलको ड्राइभिङ स्कुलमा पढेर ड्राइभिङ लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ, तर थ्योरी पास गर्नको लागि गाह्रो हुन्छ भन्ने सोच्नु भएको छ भने आउनुहोस्, म तपाईँलाई एकदमै मुख्य 5वटा कुरा बताउँछु। यो 5वटा कुरा तपाईँले जानेर जानुभयो भने थ्योरी पास गर्न सक्नुहुन्छ। यी 5वटा मुख्य कुराहरू के हुन्? पहिलो नम्बरमा छ यिनी सिग्नलहरू। धन्नै 300 350 सिग्नल छ यहाँ। ती सिग्नलहरूको बारेमा तपाईँले लोजिकल आइडिया जान्नुभयो, यो सिग्नल आयो भने के गर्नुपर्छ, यो सिग्नल भनेको के हो भनेर प्रष्ट जान्नुभयो भने तपाईँलाई धेरै कुराहरूको आइडिया मिल्छ। अर्को 2 नम्बरमा छ एकदमै महत्त्वपूर्ण कुरा। पोर्चुगलको कन्टेस्टमा यहाँ 4वटा ठाउँमा छुट्टा छुट्टै स्पिड फरक फरक हुन्छ, जस्तो इनसाइड लोकालिटी, आउटसाइड लोकालिटी, अर्को रोड रिजर्भ र हाइवेमा यसको म्याक्सिमम स्पिड सबै ठाउँमा फरक फरक हुन्छ। स्पिडको बारेमा राम्रोसित जानकारी राख्नुपर्छ। यो सम्झिन अलि गाह्रो छ, तर आइडिया लगाएर सम्झिनुभयो भने एकदमै सजिलो छ। मैले एउटा युट्युबमा भिडियो पनि बनाएको थिएँ अलि पहिला, कसरी सम्झन सकिन्छ, त्यसको सम्झने टेक्निक के हो भनेर। मैले यो लिङ्क राखिदिएको छु कमेन्टमा, गएर हेर्नु होला। पक्कै पनि तपाईँलाई त्यो भिडियोले हेल्प पुग्नेछ। भिडियो लामो भएकोले बाँकी भाग अर्को पार्टमा आउनेछ, हेर्दै गर्नु होला। इन्ट्रेस्टेड साथीहरूलाई फरवार्ड गर्न नबिर्सिनु होला। सुझाव सल्लाह कमेन्टमा छोड्दै जानु होला। हजुरहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ होस्। हवस् त, नमस्ते।